रुनुभएको दर्शकहरूलाई स्वागत गर्छु। दर्शक महानुभावहरू, जानकारीहरू तपाईँले विभिन्न माध्यमबाट पाइ नै रहनु भएको छ होला, तर पनि आफूलाई थाहा भएका जानकारीहरू तपाईँलाई प्रदान गरेर तपाईँलाई सूचना प्रदान गर्नको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु। भर्खरै केही समय अगाडि मात्र नेपाल सरकारले गरेका निर्णयहरू यहाँहरूले जानकारी पाइसक्नु भएको छ होला, जसअनुसार भोलि बिहान 6 बजेबाट लकडाउन, एक साताका लागि लकडाउन गरिएको छ। यसको अर्थ लगभग कर्फ्यूको अर्थमा बुझ्न सकिन्छ। यसलाई सामान्य हिसाबले बुझ्नु पर्दाखेरि, बुझ्नका लागि यसको शाब्दिक अर्थमा भन्दा पनि यसले के कस्तो हुन्छ, यसबाट के कस्तो प्रभाव पर्छ भन्ने बुझ्नका लागि, जसअनुसार आम नागरिकलाई आवत जावत घरबाट बाहिर निस्किन बन्देज गरिएको छ, तर अत्यावश्यक सेवामा रहेका जस्तै खाद्यान्न, औषधि लगायत अथवा सरकारबाट अनुमति लिएका अथवा सुरक्षा निकायका मानिसहरू अथवा ती सवारी साधनहरूले आवत जावत गर्न पाउँछन् अथवा सरकारसँग अनुमति लिएकाहरूले पाउँछन्, त्यसभन्दा बाहेकाले आवत जावत गर्न पाउँदैनन् र आम सर्वसाधारणलाई हेन्डुल गर्न रोक लगाइएको छ। यसलाई लिएर धेरै मानिसहरूमा भागदौडी पनि सुरु भएको छ। अहिले यतिखेर किनमेलहरू गर्ने, स्टक गर्ने कुराहरू भएको छ। तर मलाई विश्वास छ, सरकारले आपूर्तिका लागि अथवा खाद्यान्नका लागि मानिसमा धेरै समस्या पर्यो भने त्यसका लागि केही न केही पहल गर्छ भन्ने कुरामा मलाई विश्वास छ। र हामी संचारकर्मीहरू पनि लागि पर्नेछौँ तपाईँहरूका यी सुविधाहरू नकाटिउन् अथवा यो अवस्था नआओस् भन्नका लागि। यसर्थमा धेरै एकदमै धेरै हुलदङ्गा गर्नुपर्ने अवस्था हुँदैन भन्ने अनुमान गर्न चाहन्छु म, र यसका लागि हामी पक्कै पनि आवाज उठाइ नै रहनेछौँ। र तपाईँलाई यो पनि जानकारी गराउन जरुरी छ कि कृपया आफ्नै घरभित्र रहनु होला। यो बन्द भएको मौका छोपेर कोही मानिसहरू साथीहरू बिच भेटघाट गर्ने, अन्य नेपाल बन्दहरूमा भएको जस्तो विभिन्न राजनीतिक दलहरूले गरेको बन्द आह्वानहरूमा गएर साथीभाइ बस्ने, जमघट गर्ने, पार्टी गर्ने, जुवातास खेल्ने, रमाइलो गर्ने, पार्टी गर्ने, यस किसिमको यो बन्द होइन। तपाईँ र अर्को व्यक्ति बिच कुनै पनि सम्पर्क नहोस्, दूरी रहोस् र यो संक्रमण, कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्नका लागि यो दूरी राख्न एकदमै जरुरी छ। कतिपय देशहरूमा भएका घटनाहरू यस्तै कुरालाई नबुझ्दाखेरि, नागरिकले आफ्नो अनुशासनलाई पालना नगर्दा र राज्यले भनेको कुरा नमान्दाखेरि भयावह स्थिति सृजना भएको है। यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला र यसलाई मान्नुहोला। आफ्नै घरभित्र बस्नुहोला। एउटै मात्र तपाईँलाई, यदि तपाईँलाई कसैले सारिदियो र तपाईँ कहीँ गएर तपाईँले त्यो सङ्क्रमण ल्याउनु भयो भने मात्र तपाईँ सङ्क्रमित हुने हो। तपाईँ एकदम अलग बस्नुभयो, आफ्नै घरभित्र बस्नुभयो, बाहिर जानु भएन, कुनै काम तपाईँको नहुँदा तपाईँ चुपचाप बस्नुभयो भने तपाईँलाई सर्दैन, त्यति मात्र उपाय छ। र सङ्क्रमित अथवा घुलमा जानुपर्दाखेरि मास्क लगाएर मात्र जाने अथवा अत्यावश्यक एकदमै इमर्जेन्सी हुँदा मात्र तपाईँ जानुभयो भने मात्र बच्न सकिन्छ। यसबाट जान्नुपर्ने कुरा के भने, यसै यो लकडाउन भएको होइन, संसारमा भएका अन्य देशहरूको ट्रेन्ड तपाईँले हेर्नुपर्छ। सुरुवात कस्तो थियो र कसरी अरू देशहरूलाई हम्मे हम्मे परेको छ सम्झनुहोस्। ती देशहरू जसलाई हम्मे हम्मे परेको छ, ती देशहरू आफ्नो स्वास्थ्य अवस्थाका अवस्थामा, उपकरणका हिसाबले अथवा विभिन्न कारणले ती देशहरू अत्यन्त धेरै सक्षम छन्, तर पनि ती देशहरूलाई आपद विपद परेको छ। हामीले समय पाएका छौँ, हाम्रो लागि यो सौभाग्य हो, तर यो समयलाई दुरुपयोग गरेर हुलमुलमा जाने, भागा दौड गर्ने, गाउँकाहरू सहर जाने, सहरकाहरू गाउँ जाने, देश विदेशबाट ठाउँ ठाउँमा जाने, बसमा कहीँ पनि हुल हुज्जत गर्ने, एकअर्काको नजिक समीपमा आउने, यस्तो गऱ्यौँ भने जुन भयावह स्थिति अन्य देशहरूको हामी देखिरहेका छौँ त्यो हाम्रो देशमा नआउला भन्न सकिँदैन। त्यसकारणले कृपया धैर्य गरौँ, जहाँ छौँ त्यहीँ बसौँ, घरमै बसौँ, काम नभएको अवस्थामा कहीँ कतै नजानुस्। यो छुट्टी दिएको होइन, यो रमाइलो गर्नको लागि, मोज मजा गर्नको लागि, साथीलाई फोन गरेर मेरो घरमा आऊ भन्नको लागि अथवा कुनै साथीले फोन गरेमा उसको घरमा जानको लागि होइन होइन होइन। यो कुरा बुझ्न ढिला भयो भने तपाईँ हामीलाई सङ्क्रमण हुन सक्दछ, र सङ्क्रमण भइसकेपछि यदि त्यस्तो अवस्था आयो भने हाम्रो मुलुकको स्वास्थ्य अवस्था, अस्पतालहरूको अवस्था तपाईँ हामी सबैलाई थाहै छ। आत्तिनका लागि होइन, सजग हुनको लागि मैले यहाँहरूलाई यो कुरा जानकारी गराएको छु। एक जिम्मेवार सञ्चारकर्मीको हिसाबले आफूलाई अत्यन्त यो बारेमा जानकारी गराउन उपयुक्त ठानेको छु, र म विश्वास गर्न चाहन्छु तपाईँले आफ्नै तवरबाट आफ्नै तरिकाले पनि सूचनाहरू प्राप्त गरिरहनु भएको छ होला। म यहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, कृपया घरभित्र बस्नुहोस्, घरभित्र बस्नुहोस्। यो युद्ध भनेको एक्लै बसेर, कहीँ कतै नगएर, आफूभित्र एउटा घेरा लगाएर बसे मात्र जितिन्छ। केही हप्ताका लागि त्यसरी बस्न सकिन्छ। मान्नुहोस्, तपाईँ एउटा त्यस्तो जेलमा पर्नुभयो जहाँ बस्ने, फोन
गर्ने, इन्टरनेट चलाउने, खाना खाने, आफ्नै घरभित्र बस्ने सबै सुविधा छ हो, त्यहाँ केही हप्ताका लागि सुविधा सम्पन्न आनन्दको आरामको आफ्नै घरभित्रको जेलभित्र छु भन्ने महसुस गरिदिनु भयो भने साँच्चै नै सबैलाई बचाउन तपाईँ सफल हुनुहुनेछ। यो विनम्रतापूर्वक मैले अनुरोध गरेको छु यहाँहरूलाई, र सरकारले पनि लकडाउन यसै पनि गरिसकेको छ, र यो अवस्थामा कृपया जतिसक्दो एक्लै बसौँ, आफै मात्र बसौँ, कसैलाई आफ्नो घरमा नबोलाऊँ, आफू कसैको घरमा नजाउँ र सङ्क्रमणबाट बचौँ र बचाउँ। मेरो विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध छ, नियमित रूपमा साबुन पानीले मिची मिची कम्तीमा पनि 20 सेकेन्ड हात धुन एकदमै जरुरी छ, र हात छिउँ गर्दा खोक्दाखेरि तपाईँले टिस्यु पेपर अथवा रुमालले मुख छोप्नुपर्छ, र त्यो छोप त्यो रुमाल अथवा टिस्यु पेपर बिर्को भएको डस्टबिनमा तुरन्त फाल्नुपर्छ, र यदि रुमाल छैन भने तपाईँले यसै सिधै हात छिउँ गर्नु खोक्नुभन्दा कुइनाले यसरी मुख छोपेर हात छिउँ गर्नुभयो भने सुरक्षित रहनुहुन्छ, अन्य तपाईँको छेउमा भएका मानिस पनि सुरक्षित हुने एउटा प्रबल सम्भावनाहरू हुन्छ। त्यस कारणले यी सबै कुराहरूलाई मनन गरिदिनु होला, र सबैभन्दा महत्त्वपूर्ण कुरा कृपया आफ्नै घरमा बस्नुहोला, बाहिर नजानुहोला, र कसैलाई निमन्त्रणा गर्न अथवा रमाइलो गर्नको निमित्त जमघट नगरिदिनुहोला। कृपया यदि मानिदिनु भयो भने संसार यति गाह्रो गरी यो लडाइँ लडिरहेको छ, यही चिज नमान्नाले, यति अनुशासन नहुने हो भने समस्या पर्छ। याद गर्नुहोस्, चाइना एकदमै अनुशासित भएर चाइनाले यसका विरुद्ध लड्न सक्यो। यदि मान्नुहोस् चाइनाको सरकार यस मामलामा त्यति स्ट्रिक्ट नभइदिएको भए, यहाँहरूलाई थाहा छ जुन किसिमको शासन व्यवस्था छ, जुन किसिमको व्यवस्था चाइनामा छ, त्यहाँ का त्यहाँको सरकार अथवा जसले त्यहाँ सरकार चलाइरहनु भएको छ उहाँहरूले आफ्नो नागरिकहरूलाई नियम कानुन पालना गराउने जुन किसिमको एउटा स्ट्रिक्ट एउटा व्यवस्था छ, त्यो भएका कारण र नागरिकले पनि अनुशासन राज्यले भनेको सरकारले भनेको मानेका कारण त्यो अनुशासन कायम गरेका कारण त्यत्रो ठुलो जनसङ्ख्या भएको देशमा अहिले निर्मूल हुने तहरमा छ, र ऊ चाइना अहिले संसारलाई मद्दत गर्न सक्ने अवस्थामा पुग्न आँटिरहेको छ, अब संसारलाई मद्दत गर्न सक्ने हैसियत बनाइरहेको छ। मान्नुहोस् यदि चाइनाको सरकारले पनि वास्ता नगरिदिएको भए, अथवा चाइनाका मानिसहरूले पनि दौडादौड गरेर एउटा सहरको मान्छे अर्को सहरमा बसमा ट्रेनमा झुन्डिएर कचाकच गरेर भागाभाग गरेर हिँडिदिएको जमघट गरिदिएको भए कुन अवस्थाको सृजना हुन्थ्यो? सरकारले जबरजस्ती यी कुराहरूलाई लागू गरायो र नागरिकले त्यो अनुशासनभित्र बसे र सरकारले गरेको आग्रहलाई पालना गर्यो। यतिखेर म नेपाल सरकारको साथमा छु, तपाईँ पनि सरकारले भनेका कुराहरूलाई मान्नुहोस्, नियम पालना गर्नुहोस्। जुन अवस्थाको सृजना भएको छ अहिले, त्यसलाई लिएर सरकारले रेस्ट्रिक्ट गरेका नगर्नुहोस् भनेका कुरा नगर्नुहोस्, पालना गर्नुहोस् भनेका कुरा पालना गर्नुहोस्। सबै मिलेर लड्न जरुरी छ, मेरो विनम्रतापूर्वक अनुरोध छ, घरमै बसौँ, बाहिर नजाउँ, यति भन्न चाहन्छु। र भोलि बिहानबाट एक साताका लागि लकडाउन, एक प्रकारको कर्फ्यु बुझ्नका लागि, यसलाई कर्फ्यु भनेर बुझे पनि फरक पर्दैन, आवत जावत बन्द गरिएको छ, कृपया सचेत रहनुहोला, यही भन्न चाहन्छु। र यो सबै चिज हेरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।